छोटोमा गरिदिने कि प्रमिसन सर, राजन सर, शशाङ सर वेलकम है, नमस्ते। तपाईँको विगत 10-15 दिनदेखि एकदम भोलुम ड्राई, कुनै पनि स्टकहरू तपाईँको थोरै किताले पनि धेरै खसान्ने यो प्रवृत्ति चाहिँ एकदम देखा पर्यो। र तपाईँको अहिले मार्केट बढ्दा पनि त्यति राम्रो कुनै पनि स्टकमा भोलुम नआइकन मार्केट बढ्नु, यसलाई कतिको सस्टेनेबल छ मार्केट? र पहिला तपाईँको 2260 एउटा लो बिन्दु बनाइसकेपछि जुन तरिकाको मार्केटमा भोल्युमले साथ दिएको थियो, त्यो भोल्युमले साथ अहिले नदिएको कारणले गर्दा यो मार्केटलाई तपाईँले कसरी हेर्नुभएको छ? र अर्को कुरा, एउटा डाउन ट्रेन्ड बियर मार्केट लङ टर्मको लागि पहिला जस्तो साइकल छैन भने त मैले पहिले पनि भनेको थिएँ, त्यो अब कतिको तपाईँले सस्टेनेबल मान्नुहुन्छ? र अर्को कुरो, एउटा फेरि पनि मार्केटले अलिकति एउटा हाई बिन्दु बनाएर फेरि पनि माउन्टले डाउन ट्रेन्ड कन्टिन्यू दियो भनेपछि पहिलाको तपाईँको यो के अरे 1881-82 कति यो बिन्दुलाई चाहिँ ब्रेक गर्ने सम्भावना चाहिँ कतिको छ भनेर चाहिँ यति क्वेसन विश्लेषणलाई राख्न चाहे। थ्याङ्क यू। अब यो तपाईँले के 2260 लो बनाएर नेक्स्ट भेरी नेक्स्ट डे बजार मासतिर सर्किट लगाएको थियो, त्यो बेला हेर्नुहुन्छ भने भोल्युमले बिल्कुलै साथ दिएको थिएन, होइन? हालांकि त्यसको पछाडिको एउटा कारण हुन्छ, किन भन्दाखेरि अर्को दिन मार्केटले सर्किटै लगाइदिइसकेपछि भोल्युम आएन, होइन? सर्किट लगाएपछि भोल्युम कहाँबाट आउँछ त? त्यो चाहिँ ओभियस कुरा हो। तर अर्को दिन सर्किट लगाएर भेरी नेक्स्ट डेबाट लगातार 3 दिन बजार फेरि प्रफिट बुकिङ आएर त्यसपछि बजार बढ्न सुरु गरेको बजारमा मात्रै भोल्युम आएको थियो भने आजको बजार चाहिँ त्यो बेलाको बजारभन्दा अझै डिफ्रेन्स छ। अझै डिफ्रेन्ट के तरिकाले छ भनेर भन्नुहुन्छ भने आज फर्किँदाखेरि बजार लो बिन्दुबाट फर्किँदाखेरि ओभियसली प्रिभियस 3 डेज या अझै हामीले भन्नुपर्दाखेरि प्रिभियस मेनी डेज भन्दा बढी भोल्युम छ। मेनी डेज भनेको इट वाज अ म एक्ज्याक्टली कति दिन पहिलाको भन्दा बढी भोल्युम छ भनेर म टर्नओभरको कुरा गर्दैछु। यहाँ फेरि भोल्युम र टर्नओभरलाई एउटै चिज नलिनु होला, 18 मे पछि को हाइएस्ट टर्नओभर हो, 18 मे पछि, होइन, 18 मे पछिको हाइएस्ट टर्नओभर हो। त भनेपछि 18 मे भनेको कति दिन भएछ त भनेर हामीले हेर्ने हो भने इट वाज अ पन्ध्र दिनसम्म कम थियो, आज 16 दिनमा लास्ट 16th डेको सबैभन्दा बढी भोल्युम हो लो बिन्दुबाट। जेनरली करन्ट डाउन ट्रेन्डमा बजार फर्किँदाखेरि सुरुको ग्रिन क्यान्डलमा यो खालको भोल्युम चाहिँ देखिन्थेन, सुरुको ग्रिन क्यान्डलमा भने आज चाहिँ देखिएको छ। यो फेरि अर्को पोजिटिभ पाटो हो। त्यही भएर मैले भनिसकेँ 2260 फर्किँदाखेरि भोल्युम चाहिँ पछि मात्रै देखिएको थियो, पहिला एक्सपान्सन भएको थिएन, होइन सर? मैले यो पहिलाको भोल्युम भनेको सर, जो 2200 मार्केट जसरी पनि मार्केट 2260 बिन्दुमा खस्दै आएको थियो, त्यो बेलाको पहिलाको भोल्युम भनेको सर मैले, पहिलाको एभरेज भोल्युम। त ओभियसली त्यही नै म भनिराखेको छु नि त, 2260 जुन भोल्युम आयो त्यसपछि फेरि त्यहाँबाट फर्किन सुरु गरेपछि तपाईँको भोल्युममा एक्सपान्सन ओन्ली 22 डिसेम्बर पछि मात्रै देखिएको छ। 2260 लो 13 डिसेम्बरको लगाएको थियो, 22 डिसेम्बर पछि मात्रै भोल्युम एक्सपान्ड भएको छ, होइन? त भनेपछि अहिले हामीले हेर्ने हो भने भोल्युम एक्सपान्सन फर्स्ट डेबाटै सुरु भइदियो, विगतको 15 दिनको भन्दा बढी भोल्युम छ भनेपछि यो त पोजिटिभ साइन हो अभियसली। म त्यही नै भनेको, जहाँसम्म तपाईँको अर्को प्रश्न हो, फेरि मासतिर गएर फेरि तल आउने ट्रेन्डलाई कन्टिन्यू राख्ने, डाउन ट्रेन्डलाई कन्टिन्यू राख्ने चान्सेस कतिको छ भनेर भन्नुभएको छ भने त्यो प्रोबेबिलिटीलाई नकार्न सकिँदैन, तर लेट इट फर्स्ट रिट्रेस सिग्निफिकेन्टली, होइन? यदि भोल्युमले सपोर्ट गर्यो, सबै कुराहरू गर्यो भने एउटा सिग्निफिकेन्ट रिट्रेसमेन्ट आउन दिनुहोस्। त्यो रिट्रेसमेन्ट मेजर गर्ने तरिका के हो भनेर भन्नुहुन्छ भने 2982 करन्ट जुन डाउनफल हो, लास्टको स्विङ हाई चाहिँ हामीले 2982 नै लिन्छौँ, 2982 अहिले जुन चाहिँ 2016 बजार आयो त्यसको केही नभए पनि अबाउट 50% रिट्रेसमेन्ट चाहिँ हामीले हेरौँ,
पहिला त्यति त रिट्रेस गरोस् बजारले, त्यसपछि फेरि पनि त्यहाँभन्दा मासतिरको टेरिटरीमा जान मानेन या त्योभन्दा मासतिर चाहिँ खासै सस्टेन गर्न सकेन भने चाहिँ पसिबली वी क्यान डाउट अबाउट द मार्केट. तर अहिलेको ट्रेन्ड हेर्दाखेरि त एउटा सिग्निफिकेन्ट रिट्रेसमेन्ट गइसकेपछि फेरि ट्रेन्डको डाउनवर्ड कन्टिन्युटी राख्ने हो कि भन्ने कुरामा त्यो बेला जज गरौँला होइन, गर्छ कि गर्दैन, नयाँ हाईतिरै बढेको हो कि फेरि जस्ट रिट्रेसमेन्ट मात्रै हो कि यो पुरै डाउन स्विङको एउटा रिट्रेसमेन्टको पार्ट मात्रै हो कि भन्ने कुराहरू त्यो बेला हेरौँला. अहिलेको लागि त सबै वेब इक्वालिटीहरू सबै कुराहरू मिलेको हुनाले एकदमै स्ट्रङ तपाईँको जोनबाट बजार फर्किएको हुनाले फेरि प्यारल च्यानल हामीले ड्र गर्दाखेरि 3227 हामीले 2982 जुन प्यारल च्यानल हामीले ड्र गरेका थियौँ त्यो प्यारल च्यानललाई हामीले हेर्ने हो भने एक्ज्याक्टली लोअर च्यानलबाट बजार होइन एक दिन चाहिँ डाउन क्लोज गर्यो लग स्केलमा हेर्दाखेरि. यसैलाई हामीले अर्थमेटिक स्केलमा हेर्छौँ भने त प्यारल च्यानलको लोअर लाइनलाई पनि टच गरेको छैन अहिलेसम्म, तर हामीले जेनरली बजारलाई चाहिँ लामो पिरियडमा हेर्नु पऱ्यो भने लग स्केलमा हेर्छौँ. लग स्केलमा हेर्दाखेरि त्यो प्यारल च्यानलभन्दा एक दिन तल चाहिँ डाउन क्लोज गरेको थियो बजारले र इमिडिएटली त्यो प्यारल च्यानलभन्दा मासतिर गइदियो. यस्तो सिचुएसन्सलाई मैले टेक्निकल टर्ममा थ्रो ओभर भन्छु. थ्रो ओभर पछिका रिभर्सल्सहरू भेरी स्ट्रङ हुन्छन् जहिले पनि, त्यो थ्रो ओभर चाहे अपसाइडको थ्रो ओभर होस् चाहे डाउन साइडको थ्रो ओभर होस् त्यो जेनरली चाहिँ हुने गर्छ, नट अलवेज ट्रु बट मोस्ट अफ द टाइम. त भनेपछि हामीले मोस्ट अफ द टाइम हुने कुरालाई मात्रै एक्सपेक्ट गर्ने हो होइन. अब कहिलेकाहीँ भइदिएन भने ए मार्केटले रेस्पेक्ट गरेन छ त्यो चिजलाई, मैले जुन एक्सपेक्ट गरेको थिएँ त्यो गलत भइदिएछ भनेर सिम्पली त्यसरी एनालाइसिस गर्ने हो. त भनेपछि देयर इज अ लट अफ रिजन टु चियर होइन आजको बजारको बढाइले, बट इट इज टु अर्ली टु कन्क्लुड कि फाइनल्ली चाहिँ हामी रिस्क जोनबाट हटिसक्यौँ, अब बजार खस्दै खस्दैन भन्ने कुरालाई कन्क्लुजन गर्नलाई अलिक छिटो छ. तर चाहिँ धेरै टेक्निकल रिजनहरू छन् कि यो फर्काइलाई चाहिँ चियर गर्ने धेरै टेक्निकल रिजनहरू छन्, त्यति मात्रै हो. थ्याङ्क यू.